नायिका नीता ढुङ्गाना र ज्योतिष अभिनेता हरिहर अधिकारीको मेहेन्दी हल्दी सेरेमोनीमा बेहुला बिहुरी आफै नै खुबै नाचेका छन्। आजकल भने बेहुला बिहुरी पनि आफ्नो बिहेमा अत्याधिक रमाउने गरेका छन्। पहिला जस्तो बेहुला बिहुरी लजाएर बस्ने चलन अहिले हटिसकेको छ। सबैजना आफ्नो बिहेमा रमाइरहेका छन्, रमाउनु पनि पर्छ नै। जिन्दगीमा एकचोटि गरिने बिहेमा पनि बेहुला बेहुली लजाएर बसे भने रमाइलो आखिर कसले गर्ने त? आफ्नो जीवनको त्यस्तो महत्त्वपूर्ण दिनमा पनि रमाइलो गरेर नबसे बिहे गरेको औचित्य नै रहँदैन। बिहेमा रुनु नै पर्छ भन्ने पनि छैन। त्यही भएर पनि होला नीता ढुङ्गाना र हरिहर अधिकारी आफ्नो बिहेमा व्यापक रमाइरहेका छन्, नाच्न कुनै कसर बाँकी छोडेका छैनन्।